सम्भव छ, समृद्धि सम्भव छ। समृद्धिको मिसनको तिमी सदस्य हौ, समृद्धिको मिसनको म सदस्य हुँ। तिम्रो समृद्धिको मिसन अन्तर्गत बाँझो नराख, समृद्धिको मिसन अन्तर्गत करप्सन नगर, समृद्धिको मिसन अन्तर्गत निराशाको कुरा नगर, समृद्धिको मिसन अन्तर्गत कतारमा कमाएको पैसा पनि हाइड्रोमा हाल्न तिमी सहमत हौ। समृद्धिको मिसन अन्तर्गत घाँस काटेर पनि स्वास्थ्य बिमा आफ्नै लागि स्वास्थ्य बिमा तिर्न तयार हौ। समृद्धिको मिसन अन्तर्गत तिमी इमान्दार बन, तिम्रो दललाई राम्रो बनाउनतिर लाग, हार्दिक बनाउनतिर लाग। मलाई लाग्छ देशलाई 1.5 दशकमा समृद्ध बनाउन सकिन्छ, 25 वर्षमा बनाउन सकिन्छ भनेर पेश गर्नुभयो नयाँ शक्तिको नायक बाबुराम भट्टराईले। बाबुराम भट्टराईजीहरूले काङ्ग्रेसको अगुवाईमा सुरु भएको समृद्धिको यात्रामा बन्दुक उठाएर डिस्टर्ब नगरेको भए आज उहाँको भाषण 25 वर्षको जरुरी पर्दैन थियो। मुलुकलाई ध्वंस गरेर, मुलुकलाई रक्तपातमा लगेर यो मेरो देशको 10 वर्ष फर्काउन सक्छन् बाबुरामले? मेरो देशको, तपाईँको देशको 10 वर्ष प्रचण्डले फर्काउन सक्छन्? सक्दैन। आज अनेकौँ मानिसहरूलाई चाहिँ लुला लङ्गडा अपाङ्ग बनाएर, विधवा बनाएर, बालकहरूलाई टुरा बनाएर एउटा ठुलो तितो अध्याय यो देशको इतिहासमा छोडेर गएका छन् बाबुराम प्रचण्ड। त्यसैले उनले भनेको त्यो 25 वर्षमा होइन, बिपीले भनेकै त्यो 15 वर्षको फेरि एउटा नवीन सपना जरुरी छ। याम प्रधानजीले राख्नुभएको एउटा निश्चित टार्गेट समय चाहिन्छ, त्यसको योजना बनाऊ भन्ने कुरा यो कार्यपत्र भित्र रहेकै कुरालाई उद्धृत गर्दै म बिदा लिन्छु कि त्यो योजना आजको सन्दर्भमा नवीन सपना हामीले गाँच्न जरुरी छ। त्यो नवीन सपना गाँच्यौँ भने हामीले यो भन्नुपर्ने दिन आउने छैन कि अमेरिकाको क्यालिफोर्नियामा 1985 मा इलेक्सन हुँदै गर्दा सबैले भने टम ब्रेडली गभर्नर बन्छन्, सारा सर्वेक्षण पोलहरूले भने टम ब्रेडली गभर्नर बन्छन्। भोट हाल्न जाँदै गर्दा भोटरहरूले सोचे सबै हिसाबले यो योग्य छ, तर यो त कालो भोट, म त गोरो हुँ, गोरोको स्टेटमा कसरी कालोलाई मैले गभर्नर मानौँ? उनीहरूले भोट एक आपसमा सल्लाह गरेनन्, तर सबैले भोट दिँदै गर्दा गोरोलाई दिएछन्। टम ब्रेडली 1985 मा हारे, तर त्यही अमेरिका, त्यही टम ब्रेडली चुनाव जित्छन् भनेको, गभर्नर जित्छन् भनेको टम ब्रेडली हारेको देशमा आज 20% भन्दा तलको सङ्ख्या रहेको एउटा कालो अनुहारको मान्छे व्हाइट हाउसमा बसेर अमेरिकालाई शासन गर्दैछ। कुनै बेलामा गोराहरूले काला दासलाई लाइन लगाएर, ब्ल्याक हाउस होइन व्हाइट हाउस, मेजोरिटी पिपुल त्यहाँको बहुसङ्ख्यक नागरिक के छन्? गोरा छन्। गोराको देशमा बनाएको त्यो व्हाइट हाउसमा आज एउटा कालो मान्छे शासन गर्दैछ। मैले भनेको यो के कारण हो भन्दाखेरि भने कालोले पनि गोराको नेतृत्व गर्न सक्दो रहेछ, गोराले पनि कालाको नेतृत्व गर्न सक्छ। नेल्सन मण्डेलाले 28 वर्ष कालो भएको कारण जेल बस्नुभयो, छुटेर आएपछि चुनाव जित्नुभयो, संविधान बनाउँदै गर्दा उहाँले रिभेन्ज स्टार्ट भन्नुभयो नि, उहाँले संविधानमा लेखाउनु भयो अफ्रिकाको संविधानको नजरमा सबै समान हुनेछ। हिजो गोराको शासन थियो, अब कालाको भनेर उहाँले भन्नुभयो, जबकि कालाको मेजोरिटी हो, गोराको अल्पमत हो। चुनाव पनि हारे, सङ्घर्ष पनि हारे गोराहरू, तर पनि गोरालाई बराबर गरे। त्यसैले हाम्रो देशको समृद्धिको यात्राको निमित्त फेरि म मेरो कुरोलाई टुङ्ग्याउँदै गर्दा अघिकै 4वटा बुँदामा लिएर जान चाहन्छु। हामीलाई हाम्रो देशको समृद्धिको निमित्त सबैभन्दा पहिले सडक भन्ने कुरा भन्दा पनि सद्भाव भन्ने कुरो जरुरी छ। त्यो सद्भाव, त्यो सहकार्य, त्यो सम्मान अनि सकारात्मक सोच जसले मुलुकलाई समृद्ध बनाउन सक्छ। सद्भावले सहकार्य स्थापित गर्छ, सहकार्यले आपसी सम्मान बढाउँछ, सम्मानले सकारात्मक समाजतर्फ लिएर जान्छ र त्यो समाजले सुरक्षासहित सडकदेखि शिक्षादेखि सबै कुरामा प्रगति गर्न सक्दछ। आजलाई धेरै कुरा नगरेर थुप्रै लामो समय मैले लिएँ, तपाईँहरूले धैर्यतापूर्वक सुन्नुभयो। म फेरि सुजेन्द्रजी लगायत लोकतान्त्रिक विचार समाजलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिन अझ प्रखर ढङ्गले यो संस्था आओस्, उभिन सकोस् र धरानको भूमिमा यो समाजले नेतृत्व गर्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीलाई मूल रूपमा सबैभन्दा बलियो बनाउनु पर्ने पार्टीलाई जुन दायित्व छ त्यसमा यो अभियानले पनि बल पुर्याउन सकोस्। सिङ्गो धरान काङ्ग्रेसमय बन्ने बनाउने दिशामा तपाईँहरूको अठोट र अभियान अगाडि जान सकोस्। यति भनेर म तपाईँहरू सबैलाई आजको कार्यक्रममा धैर्यतापूर्वक सुनिदिनु भएकोमा धन्यवाद दिँदै मेरो अभिव्यक्ति यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल। आजको दिनले जहाँ हुनुहुन्छ उहाँहरूलाई प्रेरणा देओस्, उहाँहरूको स्वास्थ्य पनि राम्रो होस्, यो देशको स्वास्थ्य पनि राम्रो बन्ने बनाउने दिशामा उहाँहरूबाट योगदान हुन सकोस्। बिपी कोइरालाको त्यो मेलमिलाप भोग्दै गर्दा गिरिजा प्रसाद कोइरालाले बिपीले भनेको सायद स्मरण गर्नुभयो होला, बिपीले एकपटक भन्नुभएको थियो देशको बारेमा दुविधा भयो भने एक मुठी माटो उठाऊ, छातीमा लगाऊ, त्यसले जे भन्छ त्यही गर। आज बिपी हुनुहुन्न, बिपी हुनुहुन्थ्यो भने सायद भन्नुहुन्थ्यो होला काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर एक दिन बिताऊ, कतारबाट बक्सामा भरिएर आएको युवकको अनुहारमा हेर, त्यो अनुहारमा बगेको रगतलाई हेर, आमाले बगाउँदै गरेको आँसुलाई हेर, यो देशलाई कता लिएर जानुपर्छ भन्ने दुविधाको अन्त हुन्छ भन्ने मलाई लाग्छ। केही दिन अगाडि सम्माननीय राष्ट्रपति महोदयले
चितवनको कार्यक्रममा बोल्दै गर्दाखेरि 10 औँला जोडेर म भन्न चाहन्छु, तपाईहरुले निकास दिनुहोस् भनेर भन्नुभयो। आज राष्ट्रपतिले भन्नुभएको त्यही अभिव्यक्तिलाई स्मरण गरेर यो देशको एउटा नागरिक, यहाँ अनुपस्थित नेताहरूलाई पनि सबै नागरिकको तर्फबाट हात जोडेर म अपिल गर्न चाहन्छु, त्यही कतारमा पसिना बगाइरहेको युवकलाई सम्झिदिउँ। कतारमा जीवन कुन बेला क्षति हुन्छ र बाकसमा भरिएर नेपाल फर्किन्छु भनेर सम्झिरहेको युवकलाई सम्झिदिउँ। आज नेपाललाई निकास त्यही युवकलाई सम्झेर दिउँ, म यो अपिल गर्न चाहन्छु। आज मैले बेला बेला भन्दै गरेको छु, बिपी कोइरालाको अभिव्यक्तिलाई स्मरण गरेर बिपीले भन्नुभएको दुईटा नेपाल, बाटोघाटो बिजुलीको एउटा नेपाल, बाटोघाटो बिजुली नपुगेको नेपाल। आज त्यो बाटोघाटो गाउँहरूतिर पुग्न थाल्यो, तर पनि नेपाल दुईटा छ। एउटा नेपाल दिनको 10 बज्दाखेरि घाँटीमा रातो टाई लगाउँछ, राम्रो ब्याग बोक्छ, जुत्ता टलक्क टल्काउँछ र बोर्डिङ स्कुलतिर प्रवेश गर्छ। अर्को नेपाल दिनको 2 बज्दाखेरि पनि मेची र महाकालीका धेरै होटलहरूमा बाल श्रमिक भएर होटलको टेबल पुछिराखेको हुन्छ, चियाको गिलास उठाइरहेको हुन्छ। म आज यहाँ उभिएर बोल्दै गर्दा आफ्नो छोरोलाई स्कुल या छोरीलाई स्कुलसम्म पठाउन नसकेको त्यो बाबुलाई सम्झिन चाहन्छु अनि अपिल गर्न चाहन्छु, आदरणीय रामचन्द्र दाई मार्फत त्यो संविधान सभामा हुँदै गरेको छलफलमा शीर्ष नेताहरू समक्ष छलफल पुगिदियोस्। त्यो बालकको हातमा कपुरी क भनेर लेखिएको किताब संविधान सभाले हालिदिनु पर्यो अनि बाबुको हातमा नेपालको संविधान भनेर लेखिएको एउटा पुस्तक हालिदिनु पर्यो। म हात जोडेर यहीँबाट अपिल गर्न चाहन्छु। यो बेलामा दुईटा नेपाल भन्दै गर्दा हामीले सम्झिनै पर्छ, संविधान सभामा 33% अधिकारका साथ हाम्रा महिला दिदीबहिनीहरू संविधान सभामा हुनुहुन्छ, तर अर्को नेपाल त्यहाँ छैन। अर्को नेपाल मुम्बईको कोठीबाट आँसु बगाएर आफ्नो देशमा फर्किन पाउँछु कि पाउँदिन भनेर हेरिराखेको नेपाल छ। म जान्दछु यो हलमा न मेरी दिदी न मेरी बहिनी न यहाँ बसेका कसैका दिदी या बहिनी मुम्बईको कोठीमा छैनन्, तर ती दिदी बहिनी हाम्रै कुनै दाजुभाइका भाइहरू हुन्। ती दिदी बहिनीहरूलाई बहिनी ठानेर भाइटिकामा तिहारमा टीका लगाउने भाइ सम्झेर म दिदी बहिनीहरूको तर्फबाट हात जोडेर भन्न चाहन्छु, आदरणीय रामचन्द्र दाई छलफलमा कुरो पुगोस्, ती दिदी बहिनीको अनुहार सम्झेर यो मुलुकलाई निकास चाहियो, निकास दिनु पर्यो। गिरिजा प्रसाद कोइरालालाई सम्झेर निकास दिनु पर्यो। यो बेलामा मैले बोल्दै गर्दा केही दिन अगाडि पत्रिका पढेका झलझली अनुहारहरू यहाँ छन्। केवल सानी 6 वर्षकी पूजा शाह नाम गरेकी बालिकाको बलात्कारपछि हत्या भयो। पूजा शाहकी आमाले बगाएको आँसु संविधान सभाभित्र पुग्न सक्दैन होला। पूजा शाहको बाबु भएर पूजा शाहकी आमा भएर हात जोडेर अपिल गर्न चाहन्छु, राजनीति सुध्रिन भने समाज सुध्रिँदैन। समाज नसुध्रिएपछि यो प्रकृतिका घटनाहरू भइरहन्छन्। पूजा शाहको आत्मालाई सम्झेर पनि निकास चाहियो। अनि अन्तिममा मैले टुङ्ग्याउँदै गर्दा म केवल यो आग्रह गर्न चाहन्छु, एउटा वृद्ध व्यक्तित्वलाई यहाँ स्मरण गर्न चाहन्छु। मलाई थाहा छैन नन्द प्रसाद अधिकारीलाई यहाँ कसले चिन्नुहुन्छ, मञ्चमा रहेका कसले चिन्नुहुन्छ, संविधान बनाउनलाई शीर्ष नेतृत्वमा छलफल गरिरहेको कसले चिन्नुहुन्छ। नन्द प्रसाद अधिकारीले बन्दुक बोकेका थिएनन्, केवल शान्तिका साथ अनसन गरेर भनेका थिए मेरो छोराको हत्या जसले गरेको होस् उसलाई कठघरामा उभ्याइयो। आज त्यही नन्द प्रसाद अधिकारीलाई बाबु ठानेर उनको अस्तुलाई सम्झेर म यहाँ भन्न चाहन्छु, यो देशलाई निकास चाहियो। दुईटा हात जोडेर त्यो मुक्तको तर्फबाट भन्न चाहन्छु, यो देशलाई निकास चाहियो। अन्तिममा म जान्दछु सडकमा हिँडिरहेको बेरोजगारहरू पनि दुई खाले छन्। एउटा बेरोजगार चाह्यो भने पहुँच पुर्यायो भने सगरमाथा चढ्नको लागि 2 करोड निकासा गराउन सक्ने साहस राख्छ। अनि अर्को बेरोजगार 2 छाक खानको लागि काठमाडौँको सडकमा गल्ली गल्लीमा भौतारिएर हिँडेको छ। त्यसैले त्यो बेरोजगार सडकमा हिँडिरहेको बेरोजगार मेरो साथीको तर्फबाट, मेरा ती सबै युवा साथीहरूको तर्फबाट मेरो अभिव्यक्ति टुङ्ग्याउँदै गर्दा हात जोडेर भन्न चाहन्छु, देशलाई निकास चाहियो। आज यहाँ रामचन्द्र दाईले के बोल्नुहुन्छ त्यो मुख्य कुरा होइन, के भन्नुहुन्छ राजेन्द्र पाण्डेले, के भन्नुहुन्छ आदरणीय कृष्ण प्रसाद सिटौलाले मुख्य कुरा होइन, के भन्नुहुन्छ अरू नेताहरूले आज गिरिजा प्रसाद कोइरालालाई सम्झेर मुख्य कुरा होइन। गिरिजा प्रसाद कोइरालालाई सम्झेर मेलमिलापको शपथ खाएर अब के गर्नुहुन्छ उहाँहरूले त्यो मुख्य कुरा हो। यो देशलाई निकास चाहिएको छ, त्यसको निमित्त अपिल गर्दै म रामप्रसादजी लगायत यो प्रतिष्ठान, यो अध्ययन केन्द्रका सबै साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै बिदा लिन चाहन्छु। गिरिजा बाबु सदैव हाम्रो हृदयमा अमर रहनुहुनेछ, उहाँप्रति सच्चा श्रद्धाञ्जली व्यक्त गर्न आउनुहोस्। एकपटक माथि उठेर जोड साथ हामी मनोविज्ञान बनाऊ, यो देशलाई बदल्नेछौँ, यो देशलाई बनाउनेछौँ, शान्त बनाउनेछौँ, समुन्नत बनाउनेछौँ, ताकि
कतारबाट घर फर्किँदै गरेको छोरालाई आमाले भनिदिउन् एउटा दिन यस्तो आओस् बाबु, कतारबाट त काठमाडौँ आउँदै गर्दा, नेपाल आउँदै गर्दा साहुजीलाई अन्तिम पटक नमस्कार गरेर आइज। यो देशमा शान्ति भयो, संविधान बन्यो, नेपालको शीतल पहाडमा अब उद्योग खुलेको छ भनेर त्यो युवकलाई सम्झिने खालको मनोविज्ञान बन्न सकोस्, यति भनेर गिरिजाबाबुप्रति फेरि श्रद्धाञ्जली व्यक्त गर्दै बिदा लिन चाहन्छु। धन्यवाद। जय केपी ओलीजी। तपाईले भने बमोजिम बन्दुकले भुटेर विप्लवलाई समाधान गर्न सकिन्न, तर नाकाबन्दी लागेको भनेको कम्युनिस्ट पार्टीको कारण होइन, कांग्रेसको कारण लागेको छ। साथ दिनको लागि प्रतिपक्षी यहाँ छ। एमाले माओवादीका युवाहरू फेसबुकमा लेख्नुहोस्, साथ दिनको लागि प्रतिपक्षी यहाँ छ। सम्माननीय प्रधानमंत्री जी, हाम्रो काला पानी कहाँ छ भनेर तपाईले लेख्नुहोस्। हमारे काला पानी हमारे लिपुलेख आपके नक्शा में कैसे पहुंच गया भनेर कांग्रेसको सभापतिले सोध्न सक्नुभयो, तर प्रधानमन्त्रीजीले एक टेलिफोन गरेर मोदीलाई सोध्नु भएन। यो बेलामा खोइ ती महान राष्ट्रवादी आन्दोलनका नेता कमरेड केपी ओली कहाँ हुनुहुन्छ? किन बोलिरहनु भएको छैन? 18 गतेतिर बालुवाटारमा एउटा बैठक बस्छ। त्यो बैठकमा यदि दाङ कम्युनिस्ट पार्टीले जित्ने, कास्की कम्युनिस्ट पार्टीले जित्ने, चितवन बागलुङ धरान कम्युनिस्ट पार्टीले जित्ने हो भने कमरेडहरूले बसेर निर्णय गर्नुहुन्छ। हामीसँग जनता सारा खुसी रहेछन्, जे गरिरहेछौँ ठिकै गरिरहेछौँ, हम कभी नहीं सुध्रेंगे, ऐसा ही ठीक है भनेर बालुवाटारको बैठकले निर्णय गर्छ। तर यदि दाङबाट परिणाम दिनुभयो भने सांसद त केशव आचार्य बन्नु होला, तर सच्ची नै कर्म चाहिँ केपी ओलीले गर्नुहुन्छ। किनभने बैठक बस्छ, उहाँहरूको बैठकमा छलफल हुन्छ। होइन हो प्रचण्ड कमरेड, दाङ पनि हारियो, कास्की पनि हारियो, धरान पनि हारियो, बागलुङ र भक्तपुर पनि हारियो, लौ न हो घोराईको वडा पनि हारियो। यदि हामीले सच्चिएनौँ भने त 79 सालको चुनाव त पुरै झिरिपे हुने रहेछ। त्यसकारण हामी सच्चिनुपर्छ। त्यसैले एमाले र माओवादीका युवा साथीहरू सक्नुहुन्छ 4 तारे झण्डा बोक्नुहोस्, सक्नुहुन्न तपाईको झण्डा तपाईको घरमा टाँगिरहनुहोस्, तपाईको हृदयमा रहेको कम्युनिस्ट पार्टीको निष्ठा जोगाइरहनुहोस्, मार्क्सवाद लेनिनवाद जिन्दाबाद भनिरहनुहोस्। 14 गते बिहान उठ्दै गर्दा मुठी बटारेरै उठ्नुहोस्, तर मतदान केन्द्रमा गोप्य मतदान गर्दै गर्दा रुख चुनाव चिन्हमा मत दिएर मत दिनुहोस्। त्यसले तपाईको सरकारलाई सच्चिनलाई बाध्य गर्छ, तपाईको सरकारलाई परिवर्तन गर्नलाई बाध्य गर्छ। त्यसैले प्रश्न कांग्रेसले जित्ने या कम्युनिस्टले जित्ने भन्ने मात्रै होइन। आज कमरेड केपी ओलीको सामुन्ने विप्लवलाई विश्वासमा लिन सक्ने सम्भव क्षमता भएन। आज फेरि गोली चल्न थाल्यो, फेरि मान्छे मर्न थाले। कांग्रेस नै हो दिदीबहिनी दाजुभाइहरू, पार्टीको अनुहार नहेर्नु होला। यो मेरो पार्टी थियो, हिजो मैले भोट हालेको भनेर सरकारको पक्षमा नउभिनु होला, उभिनु होला कांग्रेसको पक्षमा। जसले फेरि पनि विप्लव जस्तो विद्रोह गरेर गएकालाई तिमीले हिँडेको बाटो गलत छ विप्लव कमरेड, तिमीले मागेको चन्दा, तिम्रो आतंक, तिम्रो हिंसा गलत छ, तिमीले समेत बलिदान गरेर रगत बगाएर यो गणतन्त्र आएको हामी सबै मिलेर ल्याएको हो। तिमी सिंहदरबार भित्र छिर, कम्युनिस्ट पार्टीमा जाऊ, बरु मन्त्री बन, के सहमति गर्छौ गर, तर बाबु यो बाटो गलत छ भन्न सक्ने ताकत कांग्रेसले राख्छ। केपी ओलीलाई पनि कमरेड केपी ओलीजी, तपाईले भने बमोजिम बन्दुकले भुटेर विप्लवलाई समाधान गर्न सकिन्न, विप्लवलाई विश्वासमा ल्याउनु पर्छ, कांग्रेसले भन्न सक्छ। यदि कांग्रेसले मधेस र पहाड घाँसेन भने, एउटाले अर्कोलाई प्रहार गर्यो भने, यदि कांग्रेसले यो कम्युनिस्ट र अर्को उग्र कम्युनिस्टलाई घाँसेन भने, यदि कांग्रेसले पुरानो पुस्ता र युवा पुस्तालाई घाँसेन भने, यदि कांग्रेसले घर छाइएको दिदीबहिनी दाजुभाइ अनि घर छाउन बाँकी रहेका दिदीबहिनी दाजुभाइलाई घाँसेन भने यो देश कसले घाँस्छ? त्यसैले अहिले यो बेलामा यदि हामीले सहमति र सहकार्यको कुरालाई जोड दिने हो भने, हामीले लोकतन्त्र र शान्तिको दुईटै खुट्टालाई जोगाउने हो भने कांग्रेसलाई मत दिने हो। झापाको शान्तिनगरको मान्छे आएर दाङको शान्तिनगरमा उभिएर अपिल गरिरहेको थियो, भनिरहेको थियो देशको शान्तिको लागि, लोकतान्त्रिक अभियानका लागि, लोकतन्त्र रक्षाका लागि कांग्रेस पार्टीलाई भोट दिनुपर्छ। त्यति मात्रै होइन, रूपमा भोट दिँदै गर्दाखेरि एमाले माओवादीका युवाहरू हो, सुन्दै हुनुहुन्छ मेरो आवाज? चिया पिउँदै हुनुहुन्छ भने एकछिन यता ध्यान दिनुहोस्। हिजो तपाईले भोट दिँदै गर्दा कमरेड केपी ओलीलाई राष्ट्रवादको मुद्दामा दिएको होइन, नाकाबन्दी लगाउँदै गर्दा जोरसोरले बोल्नुभयो भनेर हामी कांग्रेसले कमजोरी गर्यौं होला, गल्ती गर्यौं होला, नाकाबन्दीको बेलामा कडासँग बोलेन होला दिदीबहिनी दाजुभाइ, तर नाकाबन्दी लागेको भनेको कम्युनिस्ट पार्टीको कारण होइन, कांग्रेसको कारण लागेको छ, सुशील कोइरालाको कारण लागेको छ। भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले पठाएको प्रतिनिधिलाई असोज 3 मा संविधान जारी नगर भन्दै गर्दा ठिकै जारी नै गरेंगे भनेको भए नाकाबन्दी लाग्दैन थियो होला, तर सुशील कोइरालाले जवाब दिनुभयो,
नेपाल के आंतरिक मामला में जो करना है हम लोग करेंगे, हम किसी की नहीं सुनेंगे, संविधान जारी असोज 3 में ही होगी, यही बात कह दीजिए मोदी जी को भनेर सुशील कोइरालाले जवाब दिनुभयो। यो देशले संविधान पायो अनि नाकाबन्दी भयो। हामीले लिएको राष्ट्रवादको अडानले देशले संविधान पायो। राष्ट्रवादको अडान परिणाममुखी हुनुपर्छ, आवेगमुखी होइन। त्यो परिणाममुखी भयो। हामीले लिएको अडानले देशले संविधान पायो। केपी ओलीले लिनुभएको अडानले कम्युनिस्ट पार्टीले भोट पायो, देशले के पायो? यो बेलामा त्यसैले म आग्रह गर्न चाहन्छु, यो बेलामा खोइ ती महान राष्ट्रवादी आन्दोलनका नेता कमरेड केपी ओली कहाँ हुनुहुन्छ? किन बोलिरहनु भएको छैन? कांग्रेसको सभापतिले भारतीय राजदूतलाई कुरा गरेर सही काला पानीको बारेमा बोल्न मिल्ने के टेलिफोन नम्बर दिल्लीको उपलब्ध छैन? के दिल्लीमा परराष्ट्र मन्त्रीलाई पठाएर दिल्लीको सरकारसँग कुरा गरेर काला पानीबाट भारतीय सैनिक फिर्ता लैजाऊ भन्न सकिन्न? यसो भन्दै गर्दा मिडियाका साथीहरूलाई लाग्ला प्रश्न मनमा कि कांग्रेस पनि त बीचमा सरकारमा थियो, कांग्रेसले चाहिँ किन काला पानीबाट फिर्ता गराएन? यसको जवाब म तपाईलाई भनौँ, कांग्रेसले त्यो बेलामा सिमानाको विषयलाई हेर्नु पर्थ्यो कि रोल्पा रुकुम दाङका गाउँहरूमा हिंसा गरेर बसेका माओवादीलाई विश्वासमा लिनु पर्थ्यो? हामी आन्तरिक द्वन्द्वमा थियौँ, अस्थिरतामा थियौँ, माओवादीलाई मिलाउने अठोट अभियानमा थियौँ। त्यो मिलाइसकेपछि संविधान नबनेपछि फेरि संविधान बनाउने अभियानमा थियौँ। फेरि त्यो सकिए पछाडि स्थानीय प्रदेश र केन्द्रको निर्वाचन गराउने जिम्मेवारीमा थियौँ। हामीले त्यो पुरा गर्यौँ। आज देश 2/3 को सरकार, कम्युनिस्ट पार्टीको बहुमतको सरकार, मधेस केन्द्रित दलले समर्थन गरेपछि 2/3, कांग्रेसले पनि समर्थन गरेपछि राष्ट्रियताको मुद्दामा 100% एक ठाउँ उभिने अवस्थामा छौँ। तर खोइ काला पानीको सन्दर्भमा प्रधानमन्त्रीको भूमिका। साथ दिनको लागि प्रतिपक्षी यहाँ छ। एमाले माओवादीका युवाहरू फेसबुकमा लेख्नुहोस्, साथ दिनको लागि प्रतिपक्षी यहाँ छ। सम्माननीय प्रधानमन्त्रीजी, हाम्रो काला पानी कहाँ छ भनेर तपाईले लेख्नुहोस्। यो बेलामा त्यो बोल्नुपर्ने भन्ने बेला हो। त्यसैले मङ्सिर 14 को निर्वाचनमा रुख चुनाव चिन्हमा भोट हाल्दै गर्दा तपाईको दल कहीँ जाँदैन, दल तपाईकै दिलमा रहला। तर भोट हाल्दै गर्दा तपाईले रुख चुनाव चिन्हमा मत हालेर केशव आचार्यलाई विजय गराउनुस्, नेपाली कांग्रेसलाई विजय गराउनुस्। केशव आचार्य राजनीतिक निष्ठाका साथ आफ्नो जीवन आजको दिनसम्म आउँदै गर्दा कुनै प्रश्नको घेरामा नपरेको एउटा जिम्मेवारी जीवनमा पहिलो पटक यो ढङ्गको जिम्मेवारी लिएर जाँदै गरेका आवाज हो। तपाईले दिने एउटा मतले सरकार बदलिँदैन, तर सरकारलाई बदल्ने गरी, सरकारको शैली बदल्ने गरी, सरकारलाई सच्याउने गरी यसले सन्देश दिन सक्छ। त्यसकारण यो निर्वाचन कसैलाई लाग्ला कि यो कांग्रेसका लागि अवसर होइन। दिदीबहिनी दाजुभाइहरू, हामी त प्रतिपक्ष थियौँ, रहन्छौँ, रचनात्मक ढङ्गले जान्छौँ। तपाईलाई लाग्ला यो अवसर सरकारका लागि होइन, यो अवसर सरकारको लागि पनि होइन। यो उपनिर्वाचन सबैभन्दा बढी मतदाताका लागि अवसर हो। मतदाताले यो 21 महिनाको बीचमा कांग्रेस कसरी चल्यो, जिम्मेवार प्रतिपक्ष भयो भन्ने लाग्छ भने कांग्रेसलाई मत दिनुस्। यदि तपाईलाई लाग्यो कि यो 21 महिनामा तपाईको सपनाहरू पूरा गर्ने ढङ्गले कम्युनिस्ट पार्टीले कर्म गर्यो भन्ने लाग्यो भने कम्युनिस्ट पार्टीको समर्थनमा मत दिनुस्। यो तपाईको लागि अवसर हो, मतदाताको लागि। कसैलाई लाग्ला कि मङ्सिरको 14 गते त निर्वाचनमा भोट हाल्नुभन्दा मेरो त नेपालगञ्जतिर काम छ, मेरो त काठमाडौँतिर जाने काम छ, मैले त भोट हालेर एक भोट हाले पनि म जित्ने होइन, मेरो लागि यो निर्वाचनको के महत्त्व छ, मैले भोट हाले पनि केही छैन, नहाले पनि केही छैन भन्ने होइन। यो निर्वाचनमा, अघिल्लो निर्वाचनमा जसले भोट दिनु भएन, मैले भोट नदिएर त्यसबेला गल्ती गरेछु, म भोट दिन जान्छु। भोट दिँदै गर्दा मैले अर्कै चुनाव चिन्हमा भोट दिएँ होला, तर अहिले म सोचेर दिन्छु, किनभने मैले सरकार बनाउनलाई मत त अस्ति नै दिइसकेँ। त्यो बमोजिम सरकार छँदैछ, त्यो बमोजिम प्रतिपक्ष छँदैछ, तर प्रतिपक्षले ठिक गर्यो या गरेन, सरकारले ठिक गर्यो या गरेन फैसला गर्ने भएको हुँदा म आधी आउला, हुरी आउला, चट्याङ पर्ला, मङ्सिर 14 गते सारा कुरा छोडेर भोट दिनलाई म जानेछु भन्ने मनोविज्ञान मतदाताहरूले सबैले राख्न जरुरी छ। नेपाली कांग्रेस पार्टी 21 महिना 10 दिनको बीचमा तपाईलाई लाग्यो कि कांग्रेस पार्टी प्रतिपक्षमा रहेर मेरो पार्टीलाई असह्य गर्यो भन्ने लाग्यो भने कांग्रेसलाई भोट नदिनुस्। तपाईँ सोच्नुहोस् त, तपाईले भोट दिएको सरकारलाई, तपाईले बनाएको सरकारलाई के कांग्रेसले काम गर्न अप्ठ्यारो पार्यो? के कांग्रेसले कहीँ समस्या पार्यो? कांग्रेसले के संसदमा रोस्टम घेरेर तोडफोड गर्यो? रोस्टम घेरे होला आवश्यकता अनुसार, तर के रोस्टममा एउटा मात्रै कुर्सी भाँच्यो? भाँचेन। तपाईले सम्झिनुहोस् 48 सालको प्रतिपक्ष कस्तो थियो? काठमाडौँबाट के अपिल आउँथ्यो? काठमाडौँबाट त्यो पार्टीको प्रवक्ताले के भन्नुहुन्थ्यो? सत्तारूढ तत्कालीन प्रतिपक्षी नेताहरूले के भन्नुहुन्थ्यो? उपत्यका बन्द, उपत्यका बन्दको समाचार सुन्नुहुन्थ्यो, टायर बलेको सुन्नुहुन्थ्यो, नेपाल बन्द घोषणा हुन्थ्यो, तपाईँ अनि तुलसीपुरको बजार यहाँको गाउँहरू बन्द गर्नलाई निक्लिनुहुन्थ्यो। 2 वर्षको अवधिमा तत्कालीन नेकपा एमाले 12 पटक
उपत्यका बन्द र नेपाल बन्द गरेर 12 पटक गर्यो। अरबौं रुपियाँ बराबरको टेलिफोनको क्याबिनेटहरू भत्कायो, काठमाडौँका रेलिङहरू भत्कायो, तर नेपाली कांग्रेस पार्टीले के तपाईले सुन्नुभयो? दाङको बजार बन्द गर्नलाई कांग्रेस यस बीचमा आएको? हामीसँग के मुद्दा थिएन कि हामीलाई बन्द गर्नका लागि हामीसँग शक्ति थिएन? तर कांग्रेस पार्टीले बन्द गरेन। बन्द गर्नुपर्दा बुढी गण्डकी किन दियौ चीनलाई भनेर, किन दियौ बिना प्रतिस्पर्धा विदेशको एउटा कम्पनीलाई भनेर हामी बन्द गर्न सक्थ्यौं। निर्मला पन्तको हत्यारा नभेटेर सरकार कहाँ हराएको छौ तिमी भनेर सरकार खोज्नलाई उपत्यका बन्द गर्न सक्थ्यौं। दिदी बहिनी दाजुभाइहरू, नेपाली कांग्रेस पार्टीले गरेन। अहिले भर्खर पनि तपाई देख्दै हुनुहुन्छ, भारत सरकारले नेपालको लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई आफ्नो नक्साभित्र राखेर नक्सा सार्वजनिक गर्यो। कांग्रेसको सभापतिले भारतको राजदूतलाई टेलिफोन गरेर क्या है महामहिम जी, कैसी बात है ये, हमारी नाला पानी, हमारी काला पानी, हमारी लिपुलेक आपके नक्शा में कैसे पहुंच गया भनेर कांग्रेसको सभापतिले सोध्न सक्नुभयो। तर प्रधानमन्त्रीजीले एक टेलिफोन गरेर मोदीलाई सोध्नु भएन। हामीले उपत्यका बन्द होइन, नेपाल बन्द यो मुद्दामा गर्न सक्थ्यौं। तर यदि हामीले बन्द गरेको भए के हुन्थ्यो दिदी बहिनी दाजुभाइहरू? त्यो बन्द गर्दै गर्दा देशले एउटा बाटो लिएको बेलामा फेरि नयाँ खालको द्वन्द्व प्रारम्भ हुन सक्थ्यो। कांग्रेसले सोच्यो सरकारले कमजोरी गर्ला, संसदमा शालीन ढंगले राखौं, सार्वजनिक रूपमा शालीन ढंगले बोलौं, जिम्मेवार भूमिका निर्वाह गरौं, तर संसदमा तोडफोड नगरौं, सडकमा तोडफोड नगरौं। हामीले बन्द गरेको भए सायद यस्तो हुन सक्थ्यो दिदी बहिनी दाजुभाइहरू कि रेडियोले समाचार बोल्दै गर्दा उस बेलाको कथा जस्तै समाचार आउन सक्थ्यो कि कांग्रेसले आज उपत्यका बन्द गर्यो, पुरै उपत्यका ठप्प भयो, अनि चक्का जाममा परेर एउटा एम्बुलेन्स वीर अस्पतालमा पुग्नुभन्दा अगाडि तोडफोडमा पर्यो र एम्बुलेन्स अस्पताल पुग्न नपाएको कारण एम्बुलेन्स भित्र रहेकी गर्भवती महिलाको निधन भयो। के तपाई दाङको शान्तिनगरका दिदी बहिनी दाजुभाइहरू, केशव आचार्य उम्मेदवार बन्नुभएको क्षेत्रका दिदी बहिनी दाजुभाइहरू, कुनै गर्भवती महिलाको एम्बुलेन्स भित्र मृत्यु भएको समाचार के तपाई पर्खेर बस्नु भएको थियो 2 वर्ष? होइन, तपाई शान्ति पर्खेर बस्नु भएको थियो भने कांग्रेसले बन्द गरेर कौन सा गल्ती गर्यो दिदी बहिनी दाजुभाइहरू? उपत्यका बन्दपछि नेपाल बन्द गरेको भए सायद बाराको जंगलबाट एउटा समाचार फेरि आउन सक्थ्यो। समाचारमा भनिन्थ्यो कि त्यसबेला कसरी एउटा बालिका काजल खातुन कम्युनिस्टहरूले बन्द गर्दै गर्दा गाडी चलाउँदै जलाउँदै गर्दा कसरी आमा बाबु पनि सबै गाडी जल्दै गरेको गाडीबाट दौडेर निक्ले, अनि एउटी आमाले मेरो छोरी गाडी भित्र छुटी भनेर कुदेर जाँदै गर्दा गाडी पुरै आगोमा जलिसकेको थियो, जल्दै गरेको थियो र 3 वर्षका बालिका काजल खातुन त्यो गाडी भित्र जलेर मरिन्। के कांग्रेसले प्रतिपक्षको रूपमा यस्तै गर्नु पर्थ्यो? दोकानमा चिया पिउँदै हुनु होला, घरभित्र कोठामा हुनु होला, कहीं साथीसँग गफ गर्दै हुनु होला, कांग्रेसले भन्यो कांग्रेसको कुरा सही, कांग्रेसले भन्यो आफ्नै कुरा सही भन्छ भन्नु होला। म सही र गलत होइन, देशको तथ्य राखिरहेको छु, देशको इतिहास राखिरहेको छु। कांग्रेसले यो गरेको भए तपाईकी छोरी नभए पनि कुनै एउटा नेपाली आमाले जन्माएकी सानी छोरी गाडीभित्र जल्दै गर्दा के हुन्थ्यो होला? त्यसैले कांग्रेसले जिम्मेवार भूमिका 21 महिनाको बीचमा राखेको छ। कमजोर भयो भन्ने आरोप सुनेको छ, कमजोर भनेको आरोप लाग्दै गर्छ, हामी सुन्दै गर्छौं दिदी बहिनी दाजुभाइहरू। तर जनतालाई दुःख दिने गरी ध्वंसमा, तोडफोडमा, हिंसामा हामी जाँदैनौं भन्ने हाम्रो वचनबद्धता हो। त्यो वचनबद्धता के हामीले गलत गरेको हो भन्ने हो भने कम्युनिस्ट पार्टीलाई भोट दिनुहोस्, सही कर्म गरेको कांग्रेसले भन्ने हो भने अझै बलियो बन्नलाई रुख चिन्हमा भोट दिएर केशव आचार्यलाई विजयी गराउनुहोस्। मात्र एजेन्डा छ, समृद्ध नेपाल, सुखी नेपाली। प्रधानमन्त्रीजीको त्यो एजेन्डा हामी सबैको एजेन्डा हो। हामी सबै यो एजेन्डामा समाहित भएर अब त्यही एजेन्डामा दत्तचित्त भएर हामीहरू लाग्नेछौँ। हामीसँग यो भन्दा अर्को कुनै एजेन्डा छैन। समृद्ध नेपाल भन्दै गर्दा हामी थुप्रै पूर्वाधारहरू सम्झन्छौँ। पूर्वाधारको अभावबाट ग्रस्त भएको हुनाले गर्दा पूर्वाधारको भोक हुने कुरा अस्वाभाविक होइन। हामी एयरपोर्टको कुरा गर्छौँ, चौडा सडकको कुरा गर्छौँ, बिजुलीको कुरा गर्छौँ, हवाई अड्डाको कुरा गर्छौँ, पानी जहाजको कुरा गर्छौँ, ठुल्ठुलो प्लेनको कुरा गर्छौँ। यी सबै हामीलाई चाहिएको छ, नचाहिएको होइन। तर यी पूर्वाधारहरू आफै विकासको अन्तिम लक्ष्य होइन, यो केवल माध्यम मात्र हो। विकासको केन्द्र भनेको फेरि पनि मान्छे हो, नेपाली नागरिक। नेपाली नागरिकको डिग्निटी, उसको गौरव, उसको प्रतिष्ठा, उसको सम्मान। प्रत्येक नागरिकले मेरो डिग्निटी छ, मेरो सम्मान छ, म नेपाली भएको म गौरव गर्छु भनेर भन्न सक्ने दिन, उसका निम्ति नेपाल विकसित भएको अर्थ हो, विकसित भएको अवस्था हो।
यो डिग्निटीका निम्ति चाहिएका कुराहरू मध्ये एउटा महत्त्वपूर्ण पक्ष भनेको प्रत्येक नेपालीको आफ्नो भाषाको, धर्मको, संस्कृतिको सबैको अभ्यास गर्न पाउने उसको अधिकारलाई नेपालको संविधानले सुरक्षित गरेको छ। तर यो अधिकार प्रयोग गर्न पाउने कुराको अर्थ त्यतिखेर मात्र रहन्छ जब उसले अवसरमा पनि बराबर हैसियत प्राप्त गर्छ। र यो अवसरका निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको शिक्षा र स्वास्थ्य, यो दुईटा कुरामा प्रत्येक नेपालीले बराबर हक राख्छन् कि राख्दैनन्। सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, मलाई भन्दा अझै बढी यत्रो ठूलो आन्दोलनको नेतृत्व गरेर आउनु भएको छ। तपाईले यस्ता अझ नजिकबाट अनुभूति गर्नुभएको छ। यो आजको यथार्थ नेपालमा कुनै पनि घर र परिवारमा जन्मिएको जन्मको आधारमा कसको घरमा जन्मियो, कसको परिवारमा जन्मियो, कुन कुल र कुन वंशमा जन्मियो भन्ने आधारमा त्यो बच्चाको भविष्य कस्तो हुन्छ भन्ने कुरा करिब करिब त्यहाँ निदो हुन्छ। संविधानमा समानता लेखेका छन्, तर संविधानको समानताले यहाँ अर्थ राख्दैन। माने पनि नमाने पनि भाग्यले अर्थ राख्छ, किनकि निवेदन दिएर कोही पनि जन्मदैन। तर कसको घरमा जन्मियो त्यसको आधारमा उसको शिक्षाको टुङ्गो लाग्छ। अझ स्वास्थ्यको सन्दर्भमा त हेर्यौं भने एउटा निम्न एउटा आय भएको एउटा परिवारको एउटा युवक बडो मेहनत गरेर खाडीमा जान्छ, मेहनत गरेर 2 पैसा कमाउँछ, नेपाल फर्कन्छ, उसको आफ्नो सानो संसार छ, सानो सपना छ, सानो सपनाको एउटा आफ्नो घर बनाउँछ, आफ्नो परिवारलाई आफ्नै बलमा ताकतमा टेकाउँछ, अगाडि बढाउन खोज्छ। तर कसैले कल्पना नगरेको एउटा कडा रोग उसलाई लाग्छ, लाग्दै गर्दा ऊ आफूले बनाएको सपना पनि चकनाचुर हुन्छ, उसको घर पनि चकनाचुर हुन्छ। फेरि एकपटक मेहनतबाट हामीले गर्दै होइन, आफ्नो मेहनतबाट गरिबीबाट बाहिर निस्केको मान्छे त्यही गरिबीको चपेटामा फर्कन्छ। त्यसैले मेरो आग्रह सम्माननीय पूर्व प्रधानमन्त्रीको नेतृत्वमा हामी यही चाहन्छौं, सुखी नेपाल, नेपाली समृद्ध नेपालको लक्ष्य, त्यसको सबैभन्दा पहिलो कुरा भनेको त्यो ह्युमन डिग्निटी, नेपाली नागरिकको आत्मसम्मान। त्यसका निम्ति जन्मको आधारमा होइन, परिवारको आयको आधारमा होइन, सबै नेपालीले बराबर गुणस्तरीय शिक्षा र स्वास्थ्य पाउनु पर्दछ। 5 वर्षभित्रमा हामीले कतिलाई दिन सक्दछ, हाम्रो सफलताको मानक हामीले यसलाई बनाउनु पर्छ। यो हाम्रो सफलताको आधार हुन सक्नुपर्छ। र यसका निम्ति सार्वजनिक शिक्षा, जसलाई हामी सरकारी विद्यालय, सामुदायिक विद्यालय भन्छौं, यसमा हामीले गर्ने लगानी, यसमा हामीले निकाल्ने प्रतिफल र स्वास्थ्य, हामीले सञ्चालन गरेका, सरकारले सञ्चालन गरेका हाम्रो अस्पताल, स्वास्थ्य चौकी, हामी सबै यो क्षेत्रमा हामीले जति काम गर्न सक्यौं त्यसको आधारमा मात्रै हामी नेपालको शिक्षा र स्वास्थ्यभित्र हामीले सोचे अनुसारको सबैलाई बराबर हक र अधिकार दिन सक्दछौं। र सकिन्छ भन्ने कुराको मलाई विश्वास पनि छ। मैले छोटो समय स्वास्थ्य मन्त्री भएर काम गर्ने मौका पाएँ। म आजको दिनमा सम्झन चाहन्छु, मभन्दा अगाडिका स्वास्थ्य मन्त्रीजीहरूको नेतृत्वमा नेपालमा थुप्रै कामहरू भएका रहेछ। एउटा गाउँमा काम गर्दै गर्दैको स्वास्थ्य स्वयंसेविकादेखि लिएर भरतपुर अस्पताल जस्तो मोफसलको अस्पतालमा बस्ने चिकित्सक, स्वास्थ्यकर्मी साथीहरूले थुप्रै कामहरू गर्नुभएको रहेछ। थुप्रै संरचनाहरू बनिसकेको रहेछ। बाहिरबाट देखिएको जस्तो केही पनि नभएको होइन रहेछ। खालि चाहिएको भनेको केवल इच्छा शक्ति चाहिएको रहेछ, नेतृत्व चाहिएको रहेछ। र मैले आजको दिनमा भन्नै पर्छ, छोटो समयभित्र धेरै कुराहरू गर्न सके भन्ने मेरो कुराहरू केही पनि छैन। तर जे जति कुराहरू गर्न सके सम्माननीय पूर्व प्रधानमन्त्रीजीको नेतृत्वमा, त्यो नेतृत्व नै त्यो बेलामा काम गर्न सक्ने सबभन्दा ठूलो आधार बनेको भनेर भन्दै गर्दा, उहाँको अगाडि भन्दै गर्दा त्यो अतियुक्ति हुँदैन। एउटा फाउन्डेसन हालिएको थियो, त्यो फाउन्डेसनभित्र केही कुरालाई अगाडि बढाउने हामीले प्रयास गर्यौं। त्यो प्रयास गर्ने सन्दर्भमा अहिले नेपालमा अबको 7 वर्षभित्रमा नेपालको स्वास्थ्य चौकीदेखि भरतपुर जस्तो अस्पतालसम्म, वीर अस्पतालदेखि नेपालको शिक्षण अस्पतालसम्म नेपालभरि कुल हामीलाई कुन स्तरको कस्तो अस्पतालहरू, स्वास्थ्य चौकी, प्रत्येक 7 वर्षको हेल्थ इन्फ्रास्ट्रक्चर प्लान पहिलो पटक बनाएर प्रधानमन्त्रीको नेतृत्वमा रहेको मन्त्री परिषदले यसलाई पारित गरेर हामीसँग एउटा प्रश्न, भरतपुर अस्पतालको गुरु योजना भनेको जस्तै सिङ्गो नेपालको स्वास्थ्य क्षेत्रको गुरु योजना हामीसँग तयार छ। हामीलाई कति चिकित्सक चाहिएको छ, हामीलाई कति नर्सेस चाहिएको छ, हामीलाई कति प्यारामेडिक्स चाहिएको छ, यसको हिसाब किताब हामीसँग छ। हामीलाई कति उपकरण चाहिएको छ। आजको दिनमा अलिकति मात्रै स्वास्थ्य मन्त्री आउनुभएको, आज म उहाँलाई अनुरोध गर्थे, अलिकति मात्रै फरक ढङ्गले, हामीले यो पनि मन्त्री परिषदबाट पारित भइसकेको छ, अलिकति मात्र फरक ढङ्गले काम गर्ने हो भने नेपालले आजको दिनमा आफैसँग भएको पैसाबाट 1 रुपियाँ पैसा पनि कहीँबाट नखोजिकन यति नै पैसाबाट देशभरिको अस्पतालमा आज हामीले सिटी स्क्यानको यहाँभित्र सुरुवात गर्यौं, अरू थुप्रै एमआरआई, अरू उपकरणको बारेमा कुराकानी गर्यौं। यति नै पैसामा आनन्दले चाहिएको जति उपकरण नेपालभित्र ल्याउन सक्ने अवस्था छ। चाहिएको छ केवल केही फरक ढङ्गले सोच्न सक्ने अवस्था मात्रै।
पूर्वाधार हामीले थोरै छोटो समयभित्र बनाउनु पर्नेछ। उपकुलपति आज यहाँ हुनुहुन्छ न्याम्सको, नेपालमा न्याम्सको एउटा ठुलो फाउन्डेसन हालेको छ। भर्खर आज हामीले यहाँ डाक्टर साहबलाई प्रोफेसरको उपाधि भर्खर हामीले अवार्ड गर्यौँ, यहाँ हामीले हेऱ्यौँ, त्यसको साक्षी हामीहरू बस्यौँ। न्याम्सलाई म धन्यवाद दिन चाहन्छु। न्याम्स एउटा ठुलो फाउन्डेसन बनेको छ। सम्माननीय पूर्व प्रधानमन्त्री, न्याम्स जस्तो संस्था हामीसँग भएको आधारमा हामीले त्यसलाई प्रारम्भ पनि हजुरकै प्रधानमन्त्रीको कालमा हामीले गर्यौँ कि देशभरिका यस्ता ठुला अस्पतालहरूमा, जसरी आज भरतपुरमा 20-25 जना यहाँ चिकित्सकहरू आफै पढिराख्नु भएको छ, रेजिडेन्ट डक्टर्सहरू हुनुहुन्छ। हामीले अरू अञ्चल अस्पतालमा पनि यसलाई प्रारम्भ गर्ने कोसिस गर्यौँ, सुरुवात पनि गर्यौँ। बिचमा निर्वाचनको वर्ष भएकोले गर्दा रोकिएको छ। म विश्वास गर्छु फेरि नयाँ आउनुभएको मन्त्रीजीले अगाडि बढाउनुहुन्छ। यसको आधारमा अरू अञ्चल अस्पताल, क्षेत्रीय अस्पताल भनेको अस्पतालहरूमा पनि हामी सबै कामहरूलाई अगाडि बढाउन सक्दछौँ। हामीले यही सन्दर्भमा अघि डाक्टर साहबले, डाक्टर मरासेलले क्वेसन उठाउनु भएको छ, यसको पनि निदान गर्नुपर्छ। यो पनि प्रधानमन्त्री कालमा सुरुवात भएको छ कि सरकारी अस्पतालमा काम गर्ने चिकित्सक, नर्स, प्यारामेडिक सबैलाई अहिले भएको स्यालेरीमा 50% बढाउने गएको वर्ष, यो वर्ष 100% बढाउने र बिस्तारै यसलाई बढाएर लिएर गएर छलफलबाट निदो गरेर सरकारी अस्पतालमा काम गरेका चिकित्सक र स्वास्थ्य कर्मीहरूले एउटा इन्स्टिट्युसनमा काम गरिसके पछाडि उहाँहरूको पनि जीवन धान्न सक्ने, आत्मसम्मानपूर्वक जीवन बाँच्न सक्ने अवस्था हामीले बनाउनु पर्छ। तर त्यति बनायो भने त्यो भन्दा बाहिर गएर कहीँ पनि काम गर्न नपाउने, त्यही इन्स्टिट्युसनभित्र मात्र काम गर्ने अवस्था बनाउनु पर्छ भनेर त्यो पनि निर्णय भएर केही कामहरू अगाडि बढेको छ। यसलाई पनि निरन्तरता दिन आवश्यक छ। अस्पतालको फार्मेसीको सन्दर्भमा भरतपुर अस्पतालले आफूलाई एउटा नमुना अस्पतालको रूपमा देखाएको छ। यो हस्पिटलको फार्मेसीमा त्यो पनि प्रधानमन्त्रीलाई मैले गएर भने, एक निर्णयमा त्यो बैठकमा अरू छलफल हुँदै गर्दाखेरि उहाँले नै ल यो चाहिँ स्वास्थ्य मन्त्रालयले ल्याएको काम अझै पारित हुनुपर्छ भनेर नेपालले म्यानुफ्याक्चर गर्नेसँग सिधा औषधि किन्ने र त्यो औषधि